नमस्कार ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। एमएस एक्सलबाट ग्रह स्पष्ट गर्ने तरिका विशेष विशेष प्रस्तुति लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी एमएस एक्सलबाट ग्रह स्पष्ट के कसरी गर्न सकिन्छ, चन्द्रमा बाहेक अन्य ग्रहहरूको स्पष्ट गर्ने प्रक्रिया एमएस एक्सल मार्फत हामीले के कसरी गर्न सकिन्छ र एकपटक सूत्र लगाइसकेपछि हामीलाई चाहिएको इष्ट दिनादि पङ्क्ति दिनादि राखि राख्ने र पञ्चाङ्ग दिएको गति यसका साथसाथै पञ्चाङ्ग भएको ग्रह स्पष्ट राखिसकेपछि हामीले हामीलाई चाहिएको स्पष्ट हामीलाई इष्ट समयमा चाहिएको ग्रह स्पष्टमान स्वतः प्राप्त गर्नेछौँ। यसको प्रस्तुति आजको कार्यक्रममा रहनेछ। ग्रह स्पष्ट गर्नका लागि सर्वप्रथम हामीलाई के चाहिन्छ भन्दाखेरि सूत्रअनुसार हामीले यहाँ सूत्र प्रस्तुत गरेका छौँ, चालन फल सुरुमा निकाल्नुपर्छ। चालन फल निकाल्नका लागि इष्ट दिन आदि इष्ट दिन अनि त्यसपछिबाट हाम्रो इष्ट घडी पला हामीलाई जुन दिन चाहिएको छ त्यसैको इष्ट दिन भनेको एक गते अनि घडीको जति इष्ट घडी छ घडी पला राख्ने अनि त्यसपछिबाट पात्रोमा जुन दिन दिएको छ जस्तो कि यहाँ दिएको हुन्छ पात्रोमा हामी हेर्न सक्छौँ। यहाँ जस्तो कि यो जेठ 5 गते 43-53 इष्टकालमा यो गरिएको छ त्यसैले गर्दा हामीले अब यसबाट लिएर अब योभन्दा कुन ठुलो हुन्छ अब यही मानलाई हामीले यहाँ लिएको छ 5, 43, 53 यही लिन्छौँ र यसबाट हामीले चालन फल निकाल्छौँ। चालन फल निकालिसकेपछि चालनलाई चाहिँ ग्रहको गतिले गुणन गर्छौँ र 60ले भाग गर्छौँ र यो चाहिँ आउँछ अंशादी फल आउँछ। अंशादी फललाई चाहिँ हामीले के गर्छौँ भन्दा पात्रोमा दिएको ग्रह स्पष्ट दिएको हुन्छ जस्तो कि यहाँ हामीले हेर्न सक्छौँ यो जस्तो यहाँ दिएको छ सूर्य 1, 3, 54, 5 यो चाहिँ पात्रको स्पष्ट सूर्य हो। यसका बारेमा हामीले विस्तृत रूपमा अगाडि पनि चर्चा गरिसकेका छौँ, अगाडिको प्रस्तुतिमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी एक्सेलको विधिलाई नै विशेष केन्द्रित गर्नेछौँ र यो सूत्रअनुसार चाहिँ हाम्रो ग्रह स्पष्ट हुन्छ र तात्कालिक ग्रह स्पष्टका लागि चाहिँ पात्रोमा दिएको ग्रहमा प्लस माइनस गर्नुपर्छ भन्नुको मतलब ऋण चालन भए ऋण धन चालन भए धन गर्नुपर्छ, यदि बक्री छ भने चाहिँ ऋणको धन धनको ऋण उल्टो प्रक्रिया हुन्छ। अब लागौँ हाम्रो एक्सेलतर्फ। अब ग्रह स्पष्ट गर्दाखेरि सर्वप्रथम हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई यी सबै मानलाई जस्तो त दिना इष्ट दिनादि हामीले निकाल्नु छ हामीले इष्ट दिनादि निकाल्नुपर्छ। इष्ट दिनादि निकाल्दाखेरि यसलाई चाहिँ हामीले सुरुमा डेसिमलमा लैजानुपर्छ। यसको विधि मैले अगाडि पनि बताइसकिरहेको छु र जस्तो कि यहाँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो मान भनेको यसैलाई हामीले यहाँ थिचेर ल्याएको हो, यही मान हो, यही मानलाई यहाँ इक्वल टु अनि यहाँ लगेर थिचेपछि यो स्वतः आउँछ। यसरी हामीले अगाडि पनि यसको चर्चा गरिसकेका छौँ र अब अगाडिको भिडियोमा हेर्नुहोला सामान्य आधारभूत कुराहरूका बारेमा। यहाँ म आधारभूत भन्दा पनि अब यसको मूल विषयवस्तु नै विशेष प्रस्तुत गर्छु। यहाँ हामीले के गर्यौँ भन्दाखेरि डेसिमलमा लगेका छौँ, डेसिमलमा लैजाने सूत्र यही हो। यसलाई हामीले यसमा के गर्यौँ भन्दा यो चाहिँ मूल डिग्रीको एकाइ भयो, यो मिनट भयो, मिनटलाई 60ले भाग गऱ्यौँ यो डिग्रीमा आयो, फेरि यो सेकेन्डलाई पनि 3600 गऱ्यौँ यो पनि मिनटमा आयो डिग्रीमा आयो, यसरी यो ल्याउने प्रक्रिया हो। यही मानलाई चाहिँ सरल चाहिँ के हुन्छ यो यसरी यहाँनिर समाएर तल तानिदिनु भने यो सबै मानलाई यसले क्यालकुलेसन गर्छ र एकैचोटि हामीलाई यो मान आउँछ र यसमा चाहिँ यो रातोमा राखेका चाहिँ हामीले मान यहाँ टाइप गर्नुपर्छ राख्नुपर्छ। किन भन्दाखेरि यो इष्ट दिनादि हामीलाई चाहिएको दिन यो घडी पला भयो भने अब यहाँ पङ्क्ति दिनादि भनेको पात्रोमा दिएको पात्रोमा कति छ 5 गते 43 घडी 53 पलामा दिएको छ। जस्तो यहाँ हामी हेर्न सक्छौँ पात्रोमा हेर्नु त यहाँ जेठ 5 गते 43 घडी 53 पला हो, यो मान चाहिँ हामीले यो चाहिँ पङ्क्ति दिनादि हुन्छ यो मानलाई हामीले राख्छौँ। अब यो मानलाई हामीले यहाँ राख्दाखेरि 5, 43, 53 यसलाई राख्यौँ र त्यसपछिबाट अब हामीलाई के चाहियो भन्दा ग्रह गति चाहियो, जुन ग्रहको हामीले स्पष्ट गर्छौँ त्यसैको गति राख्छौँ। जस्तो कि यहाँ मङ्गल ग्रह हामीलाई चाहिएको छ त्यसैले गर्दा मङ्गलको यहाँ 38-33 हामीले राख्यौँ। यहाँ हेर्न सक्छौँ हाम्रो मङ्गल कति छ 38-33 छ। त्यसैले गर्दाखेरि अब यो मङ्गलको यति मान राखिसकेपछि अब हामीलाई के हुन्छ भन्दा यो मान त आइपुग्यो डेसिमलमा आयो, अब यही डेसिमलबाट चाहिँ हामीले गणना गर्नुपर्छ र सुरुमा अब हामीले चालन फल निकाल्नु पर्यो। चालन फल निकाल्ने हाम्रो सूत्र के छ भन्दाखेरि यदि के भयो भने पङ्क्ति ठुलो इष्टभन्दा पङ्क्ति ठुलो भयो भने के गर्नु पर्यो भने पङ्क्तिबाट इष्ट घटाउनु पर्यो। यो पङ्क्ति भनेको पात्रोमा दिएकोबाट हामीलाई चाहिएको इष्टकाल घटाउनु पर्यो, चालन फल ऋण हुन्छ।
र यदि इष्ट ठुलो भयो पंक्ति भन्दा भने इष्टबाट पंक्ति घटाउने ठुलोबाट सानो घटाउने ऋण चालन चाहिँ ऋण कि धन हुन्छ त्यो पत्ता लगाउनु पर्यो त्यसैले अब यो सूत्र हामीले यसमा राख्नु पर्यो अब त्यसका लागि चालन फल निकाल्नका लागि अब हामीले के गरौँ भन्दाखेरि अब यहाँ के भयो भन्दा इष्ट भन्दा इष्ट भनेको यो के हो भन्दा हाम्रो आई यो आईमा छ आईको तिन भयो यो आईको तिन चाहिँ हाम्रो इष्ट दिनादि भयो आईको चार चाहिँ हाम्रो के भयो पङ्क्ति दिनादि भयो अब यहाँ के गर्यौँ भन्दा पङ्क्ति दिनादि ठुलो छ इष्ट दिनादि भन्दा एउटा यसरी हामीले राख्यौँ यो भन्दा ठुलो छ कमा दिने त्यसपछिबाट भने के गर्ने भने यो ठुलोबाट सानो भन्नुको मतलब यो पङ्क्ति दिनादिबाट इष्ट दिनादि घटाउने यदि यो सानो छ भने अब इष्ट दिनादि चाहिँ इष्ट दिनादि चाहिँ ठुलो छ र पङ्क्ति दिनादि यदि सानो छ भने के गर्ने भने यो पङ्क्तिबाट के भन्छ इष्टबाट पङ्क्ति घटाउने भन्दा यसलाई हामीले यति अर्डर गरिसकेपछि स्वतः यसले काम गरिदिन्छ र यति काम आइसकेपछि हाम्रो चालन फल हुन्छ अब यो मानलाई हामीले डेसिमलममा लैजाने हो यसको सूत्र हामीले अगाडि पनि प्रस्तुत गरेका छौँ त्यहाँबाट पनि लान सकिन्छ र यसको सूत्र म यहाँ यो डिस्क्रिप्सनमा पनि राखिदिएको छु हजुरहरूले हेर्न सक्नुहुन्छ र यो सूत्रको पनि डिस्क्रिप्सनमा सूत्र मैले राखिदिएको छु अब यो यही सूत्र अनुसार गर्नको लागि चाहिँ यो बीको कोलम र यो छको कोलम यसरी यो यो बिचमा पर्नुपर्छ अनि यी पनि सँगसँगै जहाँ जहाँ छन् त्यहीँ त्यहीँबाट सुरु गर्नुभयो भने मात्र यो सूत्रले काम गर्छ नभएदेखि सामान्यत ज्ञान छ भने त त्यही हामीले जुनको हो त्यो लिएको छ त्यसबाट हामीले गर्नु उपयुक्त हुन्छ अब यति गरिसकेपछि एउटा हामीलाई यहाँ के चाहिन्छ भन्दा यो ऋण चालन भयो कि धन चालन भयो भन्ने कुरा हामीले यहाँ जानकारी चाहियो त्यसैले गर्दाखेरि यसका लागि के गर्नु पर्यो भन्दा अब एक र दुई यहाँ सङ्केत बनाउनुपर्छ किन भन्दाखेरि अब एक दुई सङ्केत राख्यो भने हामीलाई अरू यो बुझ्नको लागि पनि सजिलो हुन्छ त्यसैले गर्दाखेरि मैले यहाँ चाहिँ एक र दुई राख्दछु यदि चाहिँ यहाँ के भयो यो यो चाहिँ हाम्रो आइयो भनेको चाहिँ इष्ट दिनादि चाहिँ भन्दा इष्ट दिनादि भन्दा पङ्क्ति दिनादि यदि ठुलो भयो भने यो दुई राख्ने नभएदेखि एक राख्ने भन्दा यहाँ यसलाई अर्डर गरियो त्यसपछि यहाँ दुई भयो दुई भन्नुको मतलब ऋण चालन भयो यहाँ दुई आयो भने ऋण चालन हुन्छ धन आयो भने धन चालन हुन्छ अब ऋण धन आफै यो के चालन हो भन्दा यसलाई अटोमेटिक गर्नका लागि पनि एउटा सूत्र प्रयोग गर्न सकिन्छ त्यही सूत्रलाई नै हो यहाँ चाहिँ यहाँ मैले उसमा गरेको कारणले गर्दाखेरि यो नेपाली फन्टमा भएकोले यहाँ देखाउँदैन यहाँ माथि दिएको छ यो यदि चाहिँ त्यही कुरालाई चाहिँ यहाँ राखिदिएको यदि यो बराबर चाहिँ यो योभन्दा यो ठुलो छ भने यो चाहिँ के हुन्छ ऋण चालन गर्नु नभएदेखि धन चालन गर्नु भन्दा यहाँ चाहिँ यो अर्डर गरिदिएको छ यसैले गर्दाखेरि यसले स्वतः ऋण कि धन भन्छ यहाँ एक आयो भने यसले यहाँ चाहिँ धन भनिदिन्छ यहाँ दुई आयो भने ऋण गरिदिन्छ यति भएपछि हामीलाई पुग्यो अब हाम्रो अंशादी फल अब के हुन्छ चालन फल आयो चालन फल आइसकेपछि हाम्रो सूत्र के छ भने हाम्रो सूत्र अनुसार त्यसपछि हामीले यो क नम्बरको गरिसकेपछि ख नम्बरमा के हुन्छ चालन फललाई ग्रहको गतिले गुणन गर्ने 60ले भाग गर्ने हो अब यही कुरालाई अब हामी अगाडि बढाउँछौँ अब यहाँ हामीले ग्रहको गति कति छ भन्दा ग्रह गति मानौँ यहाँ मङ्गलको राखेको छ ग्रहको 38-33 छ भने यसलाई हामीले के गर्यौँ डेसिमलममा लगेर सबै चाहिँ हाम्रो डेसिमलमबाट सजिलो हुन्छ त्यसैले यहाँ लगेका छौँ र अब हामी के गर्छौँ भन्दा अब चालनलाई गतिले गुणन गर्छौँ र 60ले भाग गर्छौँ हाम्रो सूत्र त्यो हो त्यसैले गर्दा यो चालनलाई चाहिँ हाम्रो ग्रहको गति कति छ यो ग्रहको गति भयो यसले गुणन गऱ्यौँ र 60ले भाग गऱ्यौँ यति सूत्र राखिदिएपछि के हुन्छ हाम्रो अंशादी फल आउँछ र अंशादी फल स्वतः यहाँ आइसकेको छ र अब यसलाई डिक्रिमिनेट सेकेन्डमा लगेको हो हामीलाई बुझ्नलाई सजिलो हुन्छ त्यसैले गर्दाखेरि काम चाहिँ अंशबाटै के अरे यो चाहिँ डेसिमलबाटै हुन्छ यति भइसकेपछि अब हामीले बक्री हुँदाखेरि उल्टो गर्नुपर्छ ऋणको धन धनको ऋण हुन्छ त्यसैले यहाँ सूत्र हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा हामीले यसमा चाहिँ यहाँको मान जोड्ने अथवा घटाउने जोड्ने गरी एउटा केही मान राख्नु पर्यो र यो मान यो यो भनेको डी दुई डी छमा यो चाहिँ यो जी सातलाई यहाँ जोड्ने राख्यौँ अब यदि बक्री भयो भने चाहिँ हामीले यहाँनिर दुई लेख्छौँ यहाँमा हामीले बक्री भयो दुई लेख्ने भनेको छ त्यसैले यहाँ दुई लेख्छौँ नभएदेखि हामीले सुन्नाको सुन्ना रहन दिन्छौँ अर्थको हामी केही गर्दैनौँ यदि यो यस्तो बनाएर अब हामी यस अनुसारको सूत्र तय गर्छौँ यसपछिबाट हामीले पञ्चाङ्गमा भएका चाहिँ ग्रह स्पष्ट हामीले जुन यो समयको गरिरहेछौँ पञ्चाङ्गको जुन
पंक्ति स्पष्ट ग्रह लिएका छौँ, मानौँ यहाँ मङ्गलको लिएको छ भने अब हामी मङ्गलको लागि हेर्छौँ। हाम्रो पञ्चाङ्गमा मङ्गल 10 छ, 1 शून्य छ, त्यसैले अब हामी यहाँ 10 छ 0 1 यहाँ यो टाइप गर्छौँ र यति भइसकेपछि अब हाम्रो यो मान आयो। अब यति मान आइसकेपछि अब हामीलाई यो मानसँग यो अंशादी फल चाहिँ धन अथवा ऋण गर्ने हो। अब यसका लागि अब हामीले सूत्र तयार गर्नु पर्यो। यसका लागि के सूत्र तयार गर्ने भन्दाखेरि अब हामीले यसरी एउटा सूत्र तयार गर्नु पर्यो। के सूत्र तयार गर्यौँ भने यदि अब यहाँ चाहिँ इफ फङ्सन लगाउँछौँ, यदि डी सेभेन बराबर 1 छ भन्नुको मतलब यो मान बराबर 1 छ भने यहाँ के हुन्छ भन्दा यो 1 छ भने चाहिँ धन गर्ने, भन्नुको मतलब यो र यो जोड्ने, धन चालन गर्ने। यहाँ 2 आयो भने ऋण हुन्छ, 1 आयो भने धन हुन्छ, त्यसैले गर्दाखेरि धन हुन्छ भने यहाँ जोड्ने। यदि 2 आउँछ भने यो 2 आयो भने चाहिँ यहाँ घटाउने, यो त सामान्य नियम भयो। अब हाम्रो चाहिँ यदि बक्री भएको खण्डमा हामीले यहाँ के गर्छौँ, यहाँ 2 जोड्छौँ, 2 राख्छौँ अनि यहाँ 2 जोडिन्छ, भन्नुको मतलब यहाँ 2 जोड्दा 1मा 2 जोड्दा 3 हुन्छ, 2मा 2 जोड्दा 4 हुन्छ। अब 3 आयो भने के हुन्छ भन्दा यदि यो बराबर 3 आयो भने 3 आएको खण्डमा के हुन्छ, 1को धन चालन हुन्छ अनि विपरीतमा ऋण हुन्छ, त्यसैले गर्दाखेरि हामीले यो मानलाई ऋण गरिदिन्छौँ, यो माइनस यो ऋण गर्नु पर्यो। र यसै गरी अब यदि यहाँ धन थियो भने ऋण थियो, ऋण गर्नुपर्छ, अथवा ऋण थियो भने के गर्नुपर्छ, धन गर्नुपर्छ, त्यसैले यहाँ त यहाँ 2 ऋण छ, त्यसैले गर्दाखेरि अब यहाँ चाहिँ यो के गरिदिउँ, 4 आयो भने 2मा 2 जोड्दा त यहाँ 2 जोड्यौँ भने 2 4 हुन्छ, त्यसैले गर्दा यदि 4 आयो भने चाहिँ के हुन्छ, धन चालन गर्ने। यहाँ चालनको चाहिँ यो किन भन्दा बक्री भयो भने चाहिँ चालनमा विपरीत संस्कार गर्नुपर्ने भएको कारणले गर्दाखेरि यताका यी सूत्रहरू राखियो, नभएदेखि त यहीँसम्ममै यो काम चल्थ्यो। यसरी यो सूत्र राखिसकेपछि अब हामीले जति पनि काम गर्न सक्छौँ। यदि यो बक्री छ भने यहाँ के गर्छौँ, यहाँ 2 लेखिदिन्छौँ, हाम्रो यो मान स्वतः यसले चाहिँ यहाँ गणना गरिदिन्छ। अब 10 8 यो 15 43 आयो। अब यदि यहाँ छैन भने यसलाई जस्ताको तस्तै राखिदिन्छौँ, हाम्रो यो मान यति आयो, यसरी चाहिँ यो हाम्रो यसरी मान आउँछ। र अब यसरी यो मान त आयो, तर यो मान कसरी आयो भन्ने सन्दर्भमा पनि म थोरै यहाँ बताउन चाहन्छु। अब हाम्रो यो चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ यो मान चाहिँ हामीले जोड्ने अथवा घटाउने गऱ्यौँ ग्रह स्पष्ट पञ्चाङ्गमा भएको ग्रह स्पष्टसँग, र हाम्रो स्पष्ट ग्रह भयो। अब स्पष्ट ग्रह भइसकेपछि अब यसलाई के गरौँ, हामीले 30 भाग गरिदिउँ, यहाँ 30 भाग गरेको छौँ, यो मानलाई 30 भाग गरिदिउँ। किन भन्दा 30 अंश बराबर 1 राशि हुन्छ, यहाँ अंशादी मानमा गणना गरेको कारणले गर्दाखेरि यो राशिको मान आयो। अब यसलाई चाहिँ यो के हुन्छ भन्दा यो त दशमलवमा पनि आयो, दशमलव पछिको मानलाई हामी हटाइदिउँ र यसको भागफल मात्र यहाँ लिउने, त्यसैले भागफल लिनका लागि यहाँ टिआरयुएनसी ट्रन्सलाई लगाएर यसरी हामीले यो मानलाई ट्रन्ससीबाट यो चाहिँ यो मान चाहिँ यहाँ तानेपछि यो आउँछ। अब यसलाई कसरी गर्ने भन्नेमा पनि हजुरहरूलाई केही हुन्छ होला, त्यसैले यहाँ म चाहिँ टिआरयु यसरी थान्छ, टिआरयुएनसी यसरी यहाँ ट्रन्स आउँछ, अनि त्यसपछि आइसकेपछि यहाँ स्वतः ब्रैकेट आइहाल्छ, अनि यहाँ थिद्दिने अनि ब्रैकेट क्लोज गरिदिने अनि इन्टर गरिदिएपछि यो मान आयो, भन्नु मतलब यो दशमलव पछिको मान हटाइदिएको। अब यति हटाउनुको कारण चाहिँ के छ भन्दा अब हामीलाई चाहिँ यो प्योर राशि भयो, यही मानलाई हामीले यहाँ लैजाउँ, यसलाई चाहिँ यहाँ राशिमा लग्यौँ, यो राशि हो। अब अंश कला चाहियो, अब अंश चाहिनको लागि के गर्ने भन्दाखेरि अब यसलाई यो चाहिँ के गर्यौँ, 10 यो मानलाई 30 गुणन गऱ्यौँ अनि यो मानबाट घटाइदिइसकेपछि के आउँछ भन्दाखेरि यहाँ रहेको अंशादी जति मान हुन्छ शेष आउँछ, यो शेष आउँछ। अब यो शेष चाहिँ अंश भयो, अंश कला विकला भयो, त्यसैले अब यो अंश कला विकलालाई यसलाई डिग्री मिनट सेकेन्ड बनाउनको लागि हामीले यो सूत्र प्रयोग गऱ्यौँ र यसबाट चाहिँ यो अंश कला विकला आयो। र यही मानलाई लगेर यहाँ हामीले यसलाई यहाँ यो मानलाई लगेर हामीले यहाँ तानिदिएको, यसैलाई चाहिँ अंश कला विकला बनाएको हो। यो चाहिँ 3 44 9 यो भइहाल्यो भने यो 10 यहाँ लगिदिउँ र यसलाई हामीले हेर्नलाई सजिलो हुन्छ भन्नको लागि यो चाहिँ हाम्रो के भयो भन्दा स्पष्ट मङ्गल भयो, स्पष्ट हामीले ग्रह गऱ्यौँ। अब अर्को गर्नु पऱ्यो भन्दा सूर्य गर्नु पऱ्यो, मानौँ सूर्य गर्नु पऱ्यो भने अब यहाँ चाहिँ सूर्य स्पष्ट गर्नु पऱ्यो भने अब हामीले हेरौँ, अब यहाँ हेरौँ सूर्यको कति छ, 57 32 छ, 57 32 छ गति, अनि 1 3 54 15 छ हाम्रो सूर्यको स्पष्ट मान, त्यसैले अब 57 32 हामी यहाँ राख्छौँ। अब 57 32 राखौँ, 57 32 राख्यौँ, 32 राख्यौँ। अब यो मान राखिसकेपछि स्वतः चालन फल यहाँ आयो, अंशादी फल पनि आयो। अब त्यसपछि एउटा हामी पात्रमा भएको स्पष्ट सूर्य हेर्छौँ, पात्रमा हाम्रो पर्थ्यो 1 3 54 15 छ, अब हामी यहाँ राख्छौँ 1 3
54 15 राख्छौ अब हाम्रो के छ यो सूर्य त बक्री हुँदैन त्यसैले 0 को 0 रहन्छ यहाँ केही गर्दैन हाम्रो स्वतः मान यसरी यो स्पष्ट सूर्य भयो यसरी हामीले ग्रह स्पष्ट गर्न सक्छौ र अन्य ग्रहहरुको पनि हामीले यसरी अब यहाँ चाहिँ यो भयो अब इष्ट दिन आदि फरक हुँदाखेरि आफ्नो इष्ट दिन आदि फरक फरक राख्नु पर्छ यसरी हामीले पञ्चाङ्गबाट चन्द्रमा बाहेकका सबै ग्रहहरु यही प्रक्रमले हामीले गर्न सक्छौ रहन्छ अब के हुन्छ भन्दाखेरि राहु गरिसकेपछि केतु के होला भन्दाखेरि राहुको स्पष्ट मानमा मानु यही राहु भयो भने यसमा के गर्दिनु भन्दाखेरि हाम्रो के हुन्छ 180 अंश जोड्दिनु अब जस्तो यसैमा हामीले के गर्दियौ यो मानमा प्लस 180 गर्दिन 180 अंश जोड्दिन यो किन भन्दा राहु र केतुको जहिले पनि 180 हुन्छ त्यसैले अन्तर हुन्छ अब यो मान केतुको भयो अब यसै यही मानलाई चाहिँ सरर हामीले अब यहाँ तलतिर राखदिए पनि भयो न अथवा यसैबाट गर्दाखेरि पनि हुन्छ अथवा अरे यसो गर्दिनु अनि स्वतः यसलाई चाहिँ यहाँ तलतिर यसरी तान्दिनु भने यो केतुको मान आइहाल्छ यो चाहिँ सरर यति काम गरेपछि हाम्रो यो के हुन्छ एकमा यदि यो चाहिँ दुईमा राहु छ भने अथवा यो वृष राशिमा राहु छ भने यो के हुन्छ वृश्चिक राशिमा गएर केतु बस्छ यो चाहिँ 180 को अन्तर हुन्छ भन्नु छ राशिको अन्तर भनेको 180 हो यसरी हामीले राहु केतुलाई पनि जस्तो अब यहाँ यो मानौ यो राहु भयो भने जस्तो यहाँ राहु भयो भने यस्तो अवस्थामा यसलाई चाहिँ केतु यो केतु यसरी हामीले गर्न सक्छौँ यो केतुको मान यसरी हामीले ल्याउन सक्छौँ यो चन्द्रमाको चाहिँ पृथक पृथक तरिकाले हुन्छ भने अरूको त यहाँ यसरी नै आउँछ र यसरी हामीले यो मान ल्याउन सक्छौँ र स्पष्ट ग्रह गर्न सक्छौँ एमएस एक्सल मार्फत ग्रह स्पष्ट गर्ने विशेष प्रस्तुति आजका लागि यति नै राखेँ तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला आगामी प्रस्तुतिमा हामी चन्द्र स्पष्टको प्रक्रियालाई पनि प्रदर्शन गर्नेछौँ साथसाथै सम्भव भएसम्म हामी एक्सल मार्फत चिना नै तयार गर्ने विषयवस्तुहरूमा पनि आगामी प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ अहिलेलाई यति नै राखेँ प्रतिक्रिया दिन नबिर्सनु होला हाम्रा अन्य एक्सेलका अन्य जस्तो इष्टकाल निकाल्ने नाम निकाल्ने प्रक्रियाहरू पनि यही भिडियोको डिस्क्रिप्सनमा दिएको छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ सूत्रहरू पनि त्यहीँ भिडियोकै डिस्क्रिप्सनमा छन् स्वभावको कारणले गर्दाखेरि त्यहाँ दिएको छ यसरी हेर्न सक्नुहुन्छ आज यति नै राखेँ पुनः भेट हुने नै छ बिदा चाहन्छु नमस्कार भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम् ज्योतिषाचार्य ज्योतिषावादति समा